आजको अनलाइन समाजमा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासजनहरूलाई म स्वागत गर्न चाहन्छु र सबैलाई प्रभु येशूको नाममा जय मसीह। अनि आजको संगति हामी कोरस नम्बर 76 गाएर हामी सुरु गर्नेछौँ। यो कोरसलाई नै हामी राम्रोसँग गाउन सकेका छौँ। त्यसै गरी हामी अर्को कोरस गाउनेछौँ 11 नम्बरको। कहिले उनको प्रेमलाई
भरिदिनुभयो पवित्र आत्माले भरिदिनुभयो म कहिले उनको प्रेमलाई भुल्न सक्दिन म कहिले उनको प्रेमलाई भुल्न सक्दिन। यो कोरसलाई नै हामीले राम्रोसँग गाउन सकेका छौँ। अब हामी यससँग परमेश्वरको आत्मा लिन्छौँ। आउनुहोस् हामी ईश्वरको प्रार्थना लिन्छौँ। ईश्वरको प्रार्थनामा हामी गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद आजको दिन, आजको यस समय प्रभु, शनिबारको दिन प्रभु दिनुभयो प्रभु। अनि यस समय प्रभु हामीहरू भेटिएर प्रभु सँगै बसेर संगति गर्न नसके तापनि प्रभु अनलाइन मार्फत यसरी हामी सबैजना मिलेर प्रभु तपाईँको सबैसँग संगति गर्न आएका छौँ प्रभु। अनि यस संगति प्रभु तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ आफै हाम्रो साथमा हुनुभएको होस् प्रभु। सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा हुनुभएको होस् प्रभु। गाउने भजन कोरस गीतहरूमा प्रभु, प्रशंसामा, आराधनामा अनि प्रभु त्यसै गरी वचनमा सम्पूर्ण भागहरू, हल भागहरू सम्पूर्ण कुरामा प्रभु तपाईँ आफै हुनुभएको होस्। हामी सँगै रहनुभएको होस्। अनि हामीले गर्ने सङ्गति अनि हामीले गर्ने आराधना सबै कुरा तपाईँ सुन्नुहोस् अनि ग्रहण गर्नुभएको होस् प्रभु। आजको यस सङ्गति प्रभु हामी तपाईँको हातमा छौँ अनि तपाईँ आफै भेटी चलाउनुभएको होस्। सबै बिन्ती प्रार्थना माग्दछौँ परमेश्वरको नाम, आमेन। हामीले यस सङ्गतिले परमेश्वर हातमा रहिसकेका छौँ। अब हामी भजनतर्फ लाग्नेछौँ। हामी भजन नम्बर 8 गाएर सङ्गति अगाडि बढाउनेछौँ। विचार्छु काम तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो प्रकट सामर संसारमा तपाईँको र संसार होइरहोस् ईश्वरको कति
भजनलाई पनि राम्रोसँग गाउन छौँ। अब हामी भजन नम्बर 13 गाउनेछौँ अनि परमेश्वरलाई अझ धन्यवादको गीत गाउनेछौँ। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने, तपाईको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको बासो र जाल छ हजार। अन्धकार पूर्ण छ यो पापी संसार, शैतानको बासो र जाल छ हजार। तपाईको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। गर्जने सिंह झैं गैरी कराउँछ, पानीको छाल झैं मनलाई हलाउँछ। गर्जने सिंह झैं गैरी कराउँछ, पानीको छाल झैं मनलाई हलाउँछ। तपाईको शक्ति पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। अन्धकार
अहिले हामी स्तुति प्रशंसा अनि आराधनाको भागमा आइसकेका छौँ अनि यो समय चाहिँ म नवोदय क्वायर झन्डालाई दिन चाहन्छु। सबैजनालाई प्रभुको नाममा जय मसीह भन्न चाहन्छु अनि स्तुति प्रशंसा अनि आराधनाको यो समयमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म बाइबलको एउटा खण्ड तपाईँहरूको निम्ति पढिदिन चाहन्छु। त्यो चाहिँ हुनेछ हिब्रू 12:28 अनि 29 है। यो खण्डलाई हामीहरू हेरौँ अनि त्यसपछि हामी स्तुति प्रशंसा अनि आराधनामा अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ है। एकदमै हल्लाउनै नसक्ने राज्य परमेश्वरले येशू मार्फत हामीलाई दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि उहाँसँग उहाँको सामुन्ने आउँदाखेरि एकदमै भक्ति साथ उहाँको आराधना गरौँ, एकदमै डर अनि कम्प साथ है। हामी धेरैचोटि आराधना गर्ने कुरालाई अनि त्यसपछि स्तुति प्रशंसामा आउने कुरालाई एकदमै फ्यातुलो रूपमा लिन्छौँ अनि त्यसपछि यो भइहाल्छ नि, यो सधैँ हुने कुरा हो, 20 मिनटको कुरा त हो भन्ने प्रकारले हामी लिन्छौँ। तर यहाँ बाइबलले लेखेको छ उहाँ चाहिँ एकदमै कन्ज्युमिङ फायर, हि इज अ कन्ज्युमिङ फायर है, भस्म पार्ने आगो हुनुभएको कारणले गर्दाखेरि चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुनुभएको कारणले गर्दाखेरि अनि एकदमै हल्लाउनै नसक्ने राज्य हामीलाई दिनुभएको कारणले गर्दाखेरि हामी उहाँको नाउँको प्रशंसा अनि आराधना गर्दाखेरि एकदमै कृतज्ञ भएर अनि भक्ति साथ अनि एकदमै कम्प साथ उहाँको चरणमा आउँ, किनभनेदेखि परमेश्वर महान हुनुहुन्छ। उहाँ हामी प्रत्येकलाई प्रेम गर्नुहुने साथै उहाँ एकदमै हाम्रो आराधना चाहनुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ, उहाँलाई महिमा चढाउँ अनि उहाँको नाउँको प्रशंसा गरौँ अनि भय साथ अनि कम्प साथ परमेश्वरको नाउँको प्रशंसा गरौँ। प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। वर्णोस् मलाई तपाईको भैले, वर्णोस् मलाई तपाईको प्रेमले, अन्यायलाई धन्यको भन्छु, तपाईको बाटो म हेर्छु। वर्णोस् मलाई तपाईको भैले, वर्णोस् मलाई तपाईको प्रेमले, वर्णोस् मलाई तपाईको भैले, वर्णोस् मलाई तपाईको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँलाई बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। आउनुहोस् हामी भय साथ अनि कम्प साथ परमेश्वरको नामको आराधना गरौँ, हामी उहाँलाई जय जयकार अनि प्रशंसा गरौँ। ओ हालेलुया पवित्र येशू, हालेलुया विशुद्ध तपाईँको चरणमा, हालेलुया पवित्र आत्मा, हालेलुया येशू तपाईँको छेउमा अनि तपाईँको चरणमा आउँदाखेरि भय अनि कम्प साथ पवित्र आत्मा आउँदछु प्रभु, किनभने तपाईँ पवित्र आत्मा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। तपाईँ पवित्र आत्मा परमेश्वर मलाई शुद्ध पार्ने आगो हुनुहुन्छ। हालेलुया यस लोर्ड। वर्णोस् मलाई तपाईको भैले, वर्णोस् मलाई तपाईको प्रेमले, वर्णोस् मलाई
आत्मा परमेश्वर तपाईँको भयले मलाई भर्नुहोस् प्रभु, तपाईँको प्रेमले मलाई भर्नुहोस् परमेश्वर पिता। किनभने तपाईँलाई म धन्यको भन्न चाहन्छु प्रभु, अनि तपाईँको बाटो म सधैँ हिँड्न चाहन्छु प्रभु। हालेलुया येशू। किनभने पवित्र आत्मा परमेश्वर तपाईँले मलाई प्रशंसाको पवित्र आत्मा एउटा बलियो खाँबाको रूपमा तपाईँले मलाई सृजना गर्नुभएको छ प्रभु। एउटा बलियो खाँबो अनि पिलरको रूपमा तपाईँले मलाई स्थापना गर्नुभएको छ पवित्र आत्मा। यस लर्ड हालेलुया। पवित्र आत्मा यस जिजस हालेलुया हालेलुया। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। ओ यस लर्ड हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईँलाई बलिहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको। यस लर्ड हामी चढाउँछौँ पवित्र आत्मा परमेश्वर हाम्रो धन्यवादको बलिदान अनि हाम्रो परमेश्वर आराधनाको बलिदान तपाईँलाई चढाउँदछु प्रभु। किनभने तपाईँले हामी प्रत्येकलाई स्तुति प्रशंसा अनि आराधनाको निम्ति सृजना गर्नुभयो अनि यसको निम्ति तपाईँले हामीलाई पूर्ण स्थापना गर्नुभयो परमेश्वर। यसलाई तपाईँले जे जे कहानी प्रशंसा अनि आराधना गर्दछु परमेश्वर। हालेलुया। हामी चढाउँछौँ तपाईँलाई बलिहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको। परमेश्वर पिता तपाईँले जे जे कहानी प्रशंसा गर्दछु परमेश्वर अनि तपाईँलाई भय योग्य साथ परमेश्वर पिता भय साथ तपाईँको नाउँको प्रशंसा अनि आराधना गर्दछु परमेश्वर पिता। किनभने आदर अनि भक्ति अनि प्रशंसा स्तुति आराधना सबैको योग्य तपाईँ नै हुनुहुन्छ परमेश्वर। सबै कुरा तपाईँको हातमा राख्दै यो समय तपाईँकै चरणमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा आमेन। स्टुडेन्ट प्रशंसामा हामीलाई लिड गर्नुभएकोमा पार्टीले धेरै धन्यवाद। अब हामी सूचना सुन्नेछौँ अनि यो सूचनाको भाग चाहिँ हाम्रो मण्डलीको आदरणीय डिकन तथा सचिव दीपक किमिरे दाइले म दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसी। आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विश्वका विभिन्न देशहरूबाट र नेपालका विभिन्न ठाउँहरूबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै हजुरको बिचमा केही सूचनाहरू लिएर आएको छु। साप्ताहिक सेवा हालको लागि हामीले अनलाइनबाट गरिराखेका छौँ र हाम्रो गएको महिनामा भएको निर्णयअनुसार हामीले अब कार्तिकदेखि समय परिस्थिति राम्रो भएमा हामी मण्डलीमा नै सेवा सङ्गति सुरु गर्ने सोच बनाएका छौँ र समय परिस्थिति राम्रो भएन भने हामी जुममा यो अनलाइन सेवा फेरि सञ्चालन गर्ने निर्णय गरेका छौँ र यो सबै कुराहरूको लागि हजुरको बिचमा यो जानकारी राख्न चाहन्छु। बाल सङ्गति बिहान 38 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा सहभागी गराइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति शनिबार बेलुकी 5 बजेदेखि 6 बजेसम्म जुममा सञ्चालन भइराखेको छ। हजुरले जो जति जवान हुनुहुन्छ यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। दिदीबहिनी सङ्गति प्रत्येक दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजेसम्म मेसेन्जरमा सञ्चालन भइराखेको छ। हजुर जो जति आमा दिदीबहिनीहरू हुनुहुन्छ यो सङ्गतिमा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि सदा जस्तै प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। डाक्टर, नर्स, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्वास्थ्य क्षेत्रमा खटिनुभएका सम्पूर्ण
व्यक्तिहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सदस्यहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। साथै हजुरको नजिकमा जो अगुवा हुनुहुन्छ उहाँसँग हजुरले सम्पर्क गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। मण्डलीका सदस्य श्री सरोज आले र अस्मिता सापकोटा बीच गएको भदौ 30 गते बुधबार मगनी सम्पन्न भएको छ। मण्डली परिवारमा यो तेस्रो तथा अन्तिम इष्टिहारको सूचना गराउँदछौँ र मण्डली परिवारले उहाँहरूको निम्ति प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। पोल्यान्डबाट रेरी रञ्जितले मण्डली परिवारलाई जयमसी पठाउनु भएको छ। साथै उहाँको निम्ति प्रार्थना गरिदिनु पनि अनुरोध गर्नुभएको छ र हाम्रो मण्डली परिवारको जयमसी पनि पठाइदिनु हुन परिवारलाई म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध छ। पास्टर सुरेन्द्र कुमार रञ्जित उहाँहरूको परिवार अलिक बिसन्चो हुनुहुन्छ, उहाँको स्वास्थ्यको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। मण्डलीका आदरणीय सल्लाहकार दीप थापा माइजू पनि बिरामी भई हाल छाउने हस्पिटलमा उपचार गरिराख्नु भएको छ। माइजूको सुस्वास्थ्यको निम्ति मण्डली परिवारले निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै अरू पनि थुप्रै बिरामीहरू हुनुहुन्छ, कोही घरमा कोही हस्पिटलमा, उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गएको शनिबार म पनि अलिकति बिरामी थिएँ, मण्डली परिवारले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। त्यसको निम्ति म मण्डली परिवारलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। समय परिस्थितिलाई मध्यनजर गर्दै हजुरहरूले यो परिस्थितिको निम्ति पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आजको सूचना मसँग यति नै छ। बाँकी केही छुटपुट भएमा वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ। आजको लागि यो सूचनाबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। हामीले सूचनाहरू सुनिसकेका छौँ। अब हामी भेटी उठाउनेछौँ अनि यो भेटीको लागि चाहिँ हामीहरू भजन नम्बर 332 गाउनेछौँ। आशिषको झरी प्रेमको प्रतिज्ञालाई मान्छन् समय जीवन दिने यस मुक्तिदाताको दान। आशिषको झरी आउनुहोस्, अब हामीहरू भेटी उठाइसकेका छौँ अनि यस भेटीको लागि साथै वचनको लागि प्रार्थना गर्नेछौँ। त्यो प्रार्थना पनि म आफै गर्नेछु। महान प्रभु तपाईँलाई धन्यवाद। आजको दिन प्रभु यसरीसँग दिनुभयो अनि प्रभु जति हामीले भेटी हाम्रो पकेटबाट हाम्रो खर्चबाट हामी दिन सकेका छौँ, प्रभु यसरी नै दिने हृदय अनि मन हामीहरू सबैलाई दिनुभएको होस् भन्ने प्रार्थना गर्दछौँ। अनि यो भेटी प्रभु सायद तपाईँको भण्डारमा थोरै होला, तर प्रभु हामी प्रार्थना गर्दछौँ अनि प्रभु यो भेटी तपाईँको हातमा राख्दछौँ। प्रभु यो भेटीले प्रभु तपाईँको असल कामहरू भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। त्यसै गरी हामी वचन राख्दछौँ, जुन वचन प्रभु तपाईँको छोराले सुनाउँदै हुनुहुन्छ, प्रभु त्यो वचन तपाईँको हातमा राख्दछु। पवित्र आत्मा तपाईँ आफै भइकन सहायता गर्नुभएको होस्। सुन्ने अनि सुनाउने दुवैलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। अनि यो वचनको भाग पनि तपाईँको हातमा राख्दछु प्रभु। अनि आशिष अनि अनुग्रह माग्दछौँ प्रभु ख्रीष्टमा, आमेन। हुन्छ, हामीहरू यस संगतिको विशेष भाग वचनको भागमा आइसकेको छु। अनि यो भाग चाहिँ हाम्रो आदरणीय
पास्टर चन्द्रमान नेपाली अङ्कललाई हामी दिन चाहन्छौँ। अनि यो समय अनि साथै आशीर्वादको अनि धन्यवादको समय पनि उहाँले दिन चाहन्छु। अनि म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। ख्रिस्टे अभिवादन, जय मसीह गरे। समयलाई मध्यनजर राख्दै हामी आजको पाठ पढेर सुन्नेछौँ। आज हामी मत्ती रचित सुसमाचार त्यसको 8 अध्यायको 5 पददेखि 13 पदसम्म म हजुरहरूको लागि पढेर सुनाउँछु। मत्ती रचित सुसमाचार 8 अध्यायको 5 पददेखि 13 पदसम्म यस्तो प्रकारले लेखेको छ। लामो खण्ड छ। कप्तानको विश्वास भनेर यसको शीर्षक दिएको छ। येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन। तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। 13 अनि अन्तिम पद। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। परमेश्वरले आफ्नो वचन पढाइमा प्रशस्त आशीर्वाद दिनुभएको होस्। आजको खण्डबाट हामीले थाहा पाइहाल्यौँ कि आजको पाठको शीर्षक चाहिँ नि कप्तानको विश्वास र व्यवहारिकता भनेर मैले यसको शीर्षक दिएको छु। कप्तानको विश्वास र व्यवहारिकता। नयाँ नियमका 4वटा सुसमाचारका पुस्तकहरूमा परमेश्वर पिताको महिमाका लागि येशू प्रभुले गर्नुभएका जम्मा 37वटा आश्चर्य कर्महरूको बारेमा उल्लेख गरेको हामी बाइबल धर्मशास्त्रमा सुसमाचारको पुस्तकमा पाउँछौँ। तीमध्ये कप्तानको विश्वास र व्यवहारिकता पनि एक हो। अनि आज छोटकरीमा यसलाई बुझ्नको लागि मैले हजुरहरूको समक्ष 5वटा बुँदाहरूमा पस्कन गइराखेको छु। अनि पहिलो बुँदा चाहिँ छ, हाम्रो नम्रता संसारमा एक नमुना हुनुपर्दछ। आवर ह्युमिलिटी मस्ट बी एन एक्जाम्पल टु द वर्ल्ड। अनि मैले 8 अध्यायको 5 र 6 पदबाट यसलाई लिएँ। यो घटना चाहिँ कफरनहुम भन्ने ठाउँमा घटेको थियो। अनि यो कफरनहुम भन्ने ठाउँ चाहिँ नि एउटा ठुलो ताल सहितको अनि अति मनोरम दृश्य भएको ठाउँ थियो। वाज अ भेरी ब्युटिफुल प्लेस। अनि हामी यहाँ कप्तानको मुख्य भूमिका देख्छौँ। अनि कप्तान भनेको हजुरहरूलाई मलाई थाहा छ। कप्तान भनेको
पल्टनको लप्टनभन्दा माथि एवं मेजरभन्दा मुनिको सैनिक अफिसरको पद हो। अनि नेपालीमा चाहिँ यसलाई सहसेनानी पनि भनिन्छ। रोमी सेनामा कप्तान भनेको चाहिँ नि ठुलो सैनिक के ओहदा हुन्थ्यो र यो एकदम महत्त्वपूर्ण हुन्थ्यो। सेनाका व्यक्तिहरूलाई त जहीँ पनि एउटा महत्त्वपूर्ण रूपमा नै हेरिन्छ, तर त्यो बेलामा चाहिँ अझै महत्त्वपूर्ण रूपले हेरिन्थ्यो। र यो कप्तान चाहिँ नि ऊ सिधै सम्राटप्रति उत्तरदायी हुन्थ्यो। सिधै ऊ सम्राटप्रति उत्तरदायी हुन्थ्यो। कप्तानको आदेश अथवा कप्तानले सम्राटको प्रतिनिधित्व गरेको हुन्थ्यो र कप्तानलाई अरूहरूले नटेर्नु भनेको चाहिँ नि सम्राटले नटेर्नु सरह मानिन्थ्यो त्यो बेलामा। र यसरी नटेरेको खण्डमा त्यो चाहिँ एकदमै कडा चाहिँ कानुन लाग्थ्यो, जसले आदेश टेर्दैन थियो, कप्तानको आदेश मान्दैन थियो। त्यो चाहिँ एकदमै कडा चाहिँ नि त्यसमाथि चाहिँ कडा नियम लाग्थ्यो। अनि भन्नुको तात्पर्य चाहिँ कप्तान चाहिँ एउटा ठुलो र एउटा विशिष्ट चाहिँ पदको व्यक्ति थियो। नम्रता हामी मानव जातिको सर्वोत्तम असल गुण हो र नम्रताले असम्भव कुराहरूलाई पनि प्राय सम्भव बनाउन सक्छ। नम्रता भनेको त्यस्तो महत्त्वपूर्ण व्यवहार हो जसले असम्भव कुराहरूलाई पनि यसले सम्भव बनाउन सक्छ। नम्रताको कारणले नम्रता कुरामा प्रकट गरेर होइन, तर व्यवहारमा देखिने यथार्थ हो। म नम्र छु भनेर मात्रै पुग्दैन, तर नम्रता चाहिँ नि तपाईहरुको व्यवहारमा, मेरो व्यवहारमा प्रकट हुने कुरा हो, देखिने कुरा हो। धनी भएर र उच्च पदमा रहेर पनि कप्तानले आफ्नो नोकरलाई आफ्नै सन्तान सरह अगाध माया गरेर र येशूको अधिकार र शक्तिलाई बुझेर ऊ येशू कहाँ बडो नम्र भएर निवेदन गर्न गएको हामी यो दृश्यमा देख्छौं। प्रियहरू, यही घटनाबाट नै कप्तानको नम्रताको एक असल नमुना हामी यो घटनामा देख्न सक्छौं। कप्तान चाहिँ एक गैर इसाई व्यक्ति थियो र उनी रोमी नागरिक थिए। अनि त्यो बेलामा रोमी नागरिक हुनु भनेको चाहिँ नि एउटा गर्वको विषय हुन्थ्यो। रोमी नागरिक भनेपछि संसारलाई एकदमै चाहिँ प्रभाव पारेको चाहिँ नि यो देश थियो रोम चाहिँ नि। अनि कप्तान एक अन्य जाति रोमी नागरिक थिए र ठुलो ओहदाका थिए, तर पनि उनले आफूलाई बडो नम्र भएको देखाए, व्यवहारमा देखाए। त यसैले हामीलाई हाम्रो लक्ष्य प्राप्तिका लागि हामीमा नम्रता चाहिन्छ। यदि हामीले हाम्रो लक्ष्य प्राप्त गर्ने हो भने चाहिँ नि तपाईमा र ममा चाहिँ नि नम्रता हुनु जरुरी छ। ईसाई जीवनको गहनाहरू मध्ये नम्रता प्रमुख गहना हो र ईसाई जीवन नम्रताको नमुना बन्न सक्नुपर्छ। तपाई र मैले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि पनि तपाई र ममा चाहिँ नम्रता हुनु जरुरी छ र त्यो नम्रता चाहिँ नि तपाई र मेरो जीवनमा देखिनुपर्छ।
र तपाईँको र मेरो जीवन चाहिँ नि एउटा नम्रताको जीवन हुनुपर्छ, अरूहरूको निम्ति एउटा उदाहरणको जीवन हुनुपर्छ। अनि यो कुरा चाहिँ नि हामीले येशू प्रभुबाट सिकिसकेका छौँ। कप्तानले येशू प्रभुको समक्ष आफूलाई साह्रै विनम्र, एक्सट्रिम ह्युमिलिटी भनेर भनिएको छ। यो साह्रै विनम्र देखाएको हामी पाउँछौँ, जुन यस खण्डको एउटा सुन्दरता हो। कप्तानले एउटा बडो बडो नम्र, बडो नम्र भएर जुन येशू प्रभुमा उसले देखायो, त्यो चाहिँ यस खण्डको एउटा त बडो सुन्दर पक्ष हो। अनि हामीले हेर्यौँ कि हाम्रो नम्रता संसारमा एक नमुना हुनुपर्छ। अब हामी दोस्रो बुँदा हेर्नेछौँ, अनि दोस्रो बुँदा चाहिँ छ येशूको अधिकारको सम्बन्धमा हामी सचेत हुनपर्छ। वी मस्ट बी अवेयर अफ द अथोरिटी अफ जिजस क्राइस्ट। यो मैले मत्ती 8 अध्यायको 7 देखि 9 पद बाट मैले लिएँ। येशूको अधिकारको सम्बन्धमा तपाईँ अनि म, सारा संसारका मानिसहरू सचेत हुनु जरुरी छ। हामी सचेत हुनुपर्छ उहाँको अधिकारको सम्बन्धमा। प्रभु येशू सधैँ सबैलाई निको पार्न चाहनुहुन्छ, रोगका कुराहरू मात्र होइन, पापका कुराहरू मात्रै, मुक्तिका कुराहरू मात्र होइन, तर तपाईँ र मैले प्रत्येक दिन भोगी आउने समस्याहरू, चुनौतीहरूबाट पनि हामीलाई चङ्गाइदिन चाहनुहुन्छ प्रभु येशूले। कप्तानले आफूलाई येशूको अगाडि कम महत्त्वको सम्झे। उनी एउटा कप्तान थिए, रोमी नागरिक थिए, र उनको हक अधिकारको सम्बन्धमा हामीले देख्यौँ कि कप्तान चाहिँ सिधै सम्राटप्रति उत्तरदायी हुन्थे। अनि कप्तानको आज्ञा नमान्नु चाहिँ नि सम्राटको आज्ञा नमान्नु सरह हुन्थ्यो अनि कानुन लाग्थ्यो। तर यस उच्च ओहदाको व्यक्ति भएर पनि कप्तानले चाहिँ नि प्रभु येशूको अगाडि आफूलाई एकदम कम महत्त्वको सम्झे। म त केही पनि होइन भन्ने प्रकारले उनी प्रभु येशूको अगाडि पेश भएको हामी देख्छौँ प्रियहरू। धेरैपल्ट हामी एकदमै त्यस्तो विनम्र भएर मानिसहरूमा पेश हुन सक्दैनौँ, किनभने हामी एउटा इगो हुन्छ, हामीमा एउटा घमण्डता भन्ने कुराहरू हुन्छ। अनि 8 पदमा कप्तानले येशूलाई भने, वचन मात्र बोलिदिनुहोस्। कप्तानले परमेश्वरको वचनको अधिकारको दायरा बुझेका थिए। कप्तानले येशूलाई भने, वचन मात्र बोलिदिनुहोस्, तपाईँको वचन काफी छ, तपाईँले बोलिदिनु भए पुग्छ। येशू प्रभुको बोलीको सुनवाई हुन्छ स्वर्गमा। त्यो महत्त्व कप्तानले बुझेका थिए। अनि तपाईँ र मैले आज येशू प्रभुको वचनको महत्त्व बुझेका छौँ कि छैनौँ? बाइबल धर्मशास्त्रमा नयाँ नियममा येशू प्रभुले धेरै कुराहरू बोल्नु भएको छ। त्यो बोल्नुको गरिमा, त्यो बोल्नुको गर्व, त्यो बोल्नुको अर्थ, त्यसको गहिराई तपाईँ र मैले बुझेका छौँ कि छैनौँ? यो चाहिँ आजको वचनको खण्डको मूल सार एउटा त्यो पनि हो प्रियहरू। कप्तानले येशू प्रभुको वचनको अधिकारको दायरा बुझेका थिए। फेरि पनि एउटा प्रश्न छ कि तपाईँ र मैले बुझेका छौँ कि छैनौँ? कप्तानलाई अधिकारको सम्बन्धमा राम्ररी थाहा थियो र येशू प्रभुको अधिकारको बारेमा उहाँ सर्वोच्च हुनुहुन्छ भन्ने यथार्थता उनलाई थाहा थियो र विश्वास थियो। जो मान्छेमा विश्वास हुन्छ, विश्वास भए अनुसार नै यो हाम्रो कुराहरू बाहिर निस्कने हो नि त। अनि बाहिर निस्केको कुराहरू नै हाम्रो व्यवहारमा पनि देखिने हो नि त। अनि कप्तानलाई चाहिँ अधिकारको सम्बन्धमा राम्ररी थाहा थियो, अनि प्रभु येशूको अधिकारको सम्बन्ध पनि उसलाई राम्रो थाहा थियो र उनले त्यही मुताबिक प्रभु येशूको अधिकारलाई स्वीकार गरेर प्रभु येशूको अगाडि ऊ पेश भएको हामी देख्छौँ।
जसरी कप्तानको माता हातमा रहेका सिपाहीहरूले उनको आज्ञा मान्दथे, त्यसरी नै येशू प्रभुको आज्ञा पनि सबैले मान्नुपर्छ, किनभने येशूमा अधिकार छ भन्ने कुरा उनलाई थाहा थियो। र कप्तानले एउटा सन्देश दिन खोजेको कुरो पनि के हो भने प्रभु येशूको अधिकार छ, त्यो अधिकारको दायराभित्र हामी सबैजना रहनुपर्छ, जसरी म पनि रहेको छु। कप्तान येशू प्रभुसँग डराएका थिए। कोही पनि एउटा विशिष्ट व्यक्ति, एउटा अधिकार प्राप्त व्यक्तिको अगाडि जब हामी कोही जान्छौँ भने हामीलाई अवश्य पनि भित्र मन मस्तिष्कमा एक किसिमको डर पैदा हुन्छ नै। यही प्रकारले कप्तान पनि येशू प्रभुको अगाडि जाँदा उनी डराएका थिए। लुका 7 अध्यायको 1 देखि 10 पद अनुसार त्यहाँ हेर्ने हो भने येशू यहुदी हुनुहुन्थ्यो र कप्तान चाहिँ नि रोमी थिए र गैर इसाई थिए। यहुदीहरूले गैर इसाईहरूलाई चाहिँ नि घृणा गर्थे, अन्य जातिहरूलाई चाहिँ नि घृणा गर्थे। यो मैले अन्य जातिहरू चलाउन नचाहेको मात्रै हो। अनि यहुदीहरूले अन्य जातीयहरूलाई घृणा गर्ने भएकोले यहुदीहरूले जस्तै येशू प्रभुले पनि मलाई घृणा गर्नुहुन्छ होला भन्ने सोचेर उनले येशूलाई पहिला त चाहिँ नि भेट्ने मन गरेका थिएनन्, उनी डराएका थिए। यहुदीहरूले त हामीलाई हेप्छन् भन्ने प्रकारले उनी येशू प्रभु पनि यहुदी हुनुहुन्थ्यो, अनि अरूले जस्तै येशू प्रभुले पनि मलाई हेप्नुहुन्छ होला भन्ने प्रकारले डराएर पहिला सुरुमा त प्रभु येशू कहाँ ऊ जान मानेका थिएनन्। तर पछि कप्तानले प्रभु येशूलाई बिल्कुल फरक पाए। जब उनी आफ्नो नोकरको खातिर ऊ नम्र भएर जब येशू प्रभु कहाँ उनी गए र यी कुराहरू व्यक्त गरिसकेपछि उनले येशू प्रभुलाई बडो बिल्कुल फरक, एकदमै बिल्कुल फरक, एकदमै भिन्नता चाहिँ उनले चाहिँ प्राप्त गरे। घृणा गर्ने होइन, तर मानव जाति सबैलाई प्रेम र चङ्गाई दिने र मुक्ति दिने परमेश्वरका एकमात्र पुत्र हुनुहुँदो रहेछ भन्ने कुराहरू त्यो कप्तानले त्यो बेलामा चाहिँ अनुभूति गर्यो, त्यो बेलामा उसले अनुभव गर्यो प्रियहरू। यसैले हामी अधिकार प्राप्त व्यक्तिहरूसँग डराउन आवश्यक छ र उनीहरूको मान मर्यादा गर्नु पनि आवश्यक छ। हामी मानवले मानवलाई जो अधिकार प्राप्त छ त्यस्ता मानवको अगाडि जाँदा हामी डराउँछौँ भने परमेश्वर जो प्रतापी हुनुहुन्छ, परमेश्वर जो अधिकार प्राप्त हुनुहुन्छ, यो सारा सृष्टिको ब्रह्माण्डको चाहिँ सृष्टिकर्ता परमेश्वर र यसमाथि शासन गर्नुहुने परमेश्वर, जसले हामीलाई मुक्ति दिनुहुन्छ, जसले हामीलाई स्वर्गमा लैजानुहुन्छ हैन, स्वर्गको निम्ति आह्वान गर्नुभएको छ। यी महान परमेश्वरको अगाडि त हामी निश्चय पनि डराउनुपर्छ। अनि परमेश्वरको वचनको कुराहरूदेखि लिएर हरेक परमेश्वरको आज्ञाहरूलाई हामीले मानेका छौँ कि छैनौँ है। जो प्रति हामी डराउँछौँ उसकै आज्ञा हामीले पालन गर्ने त होइन। अनि परमेश्वरसँग हामी डराउनु पर्ने ठाउँमा एकदम डराउनु पर्छ, नडराउनु पर्ने ठाउँमा परमेश्वरसँग हामी डराउनु पर्ने आवश्यकता छैन प्रियहरू। कप्तानले येशू प्रभुको अधिकार र वचनको अधिकारलाई समेत बडो राम्ररी बुझेका थिए प्रियहरू। हामीले दोस्रो हेऱ्यौँ येशूको अधिकारको सम्बन्धमा हामी सचेत हुनुपर्छ। अब तेस्रो बुँदा हामी हेर्नेछौँ आफ्नो विश्वासलाई व्यावहारिकतामा प्रकट गर्नुपर्छ। आवर फेथ मस्ट बी सीन इन एक्सन। आफ्नो विश्वासलाई व्यावहारिकतामा प्रकट गर्नुपर्छ। मत्ती 8 अध्यायको 10 पद मैले लिएँ। वास्तवमै संसार विश्वासमा अडेको छ प्रियहरू। इसाई जगतमा विश्वास ज्यादै महत्त्वपूर्ण कुरा हो। विश्वास भनेको के हो? विश्वास भनेको यदि विश्वास भनेको चाहिँ कुनै काम, कुरो, व्यक्ति, मत, नीति आदि प्रति हुने सत्यताको धारणा, दृढ आस्था र पत्यार भनेको चाहिँ विश्वास हो।
त हिब्रू 11 अध्यायको 6 पदले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। फेरि पनि मैले पढेँ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नु पर्दछ। कप्तानले आफ्नो विश्वासलाई यसरी व्यवहारमा प्रकट गरेको देखेर येशू प्रभु छक्क पर्नुभयो र प्रसन्न पनि हुनुभयो। छक्क पर्ने कुरो मात्रै आएन, तर प्रसन्न पनि हुनुभयो, खुसी हुनुभयो प्रभु येशू। त्यति बेला यस्तो विश्वास भएको सारा इस्रायलमा अर्थात् यहुदीहरूमा येशू प्रभुले देख्नु भएको थिएन। लुका 6 अध्यायको 46 पदले भन्छ मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? प्रभुको प्रश्न हो यो। तिमीहरूले मलाई विश्वास गर्दैनौ भनेदेखि मलाई किन प्रभु प्रभु भन्छौ? किन प्रार्थना गरेर बोल्छौ? किन यो गरेर बोल्छौ? किन त्यो गरेर बोल्छौ? म त्यतातिर जान चाहिन्न। तर परमेश्वरको वचनले के भन्छ भने यदि विश्वास गर्दैनौ भने तिमीहरूलाई प्रभु प्रभु भन्ने अधिकार पनि छैन। मलाई विश्वास गर, मैले भनेको कुराहरूलाई अंगीकार गर। परमेश्वर आफ्ना छोराछोरीहरूको काम सहितको विश्वास गरेको चाहनुहुन्छ। परमेश्वर आफ्ना छोराछोरीहरूले काम सहितको विश्वास गरेको प्रभु चाहनुहुन्छ। खालि देखावटी कुराहरू मात्रै होइन, तर उसको व्यवहारमा प्रभु देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ। हामीहरू सबैले पनि कप्तानले जस्तै विश्वास गरेर विश्वासलाई व्यवहारमा कार्यान्वयन गर्न सक्नुपर्दछ। अनि मात्र हामीले गरेको विश्वासको सही अर्थ लाग्छ। नत्र हाम्रो विश्वास भनिएको विश्वासको के सार हुन्छ र के अर्थ लाग्छ र जबकि हाम्रो व्यवहारमा त्यो कुराहरू देखिँदैन भनेदेखि। यी कप्तान न येशूमा विश्वास गर्ने र उद्धार पाउने अन्य जातिहरू मध्ये पहिलो भएको उदाहरण हामी बाइबल धर्मशास्त्रमा देख्छौँ। यो कप्तान एउटा ठुलो ओहदाको व्यक्ति नै प्रथम है चाहिने व्यक्ति जसले उद्धार पाएको छ हैन। यसमा विश्वास गर्ने र उद्धार पाउने अन्य जातिहरूमा चाहिँ कप्तान पहिलो भएको उदाहरण हामी बाइबल धर्मशास्त्रमा देख्छौँ। प्रियहरू, हामीले तेस्रो बुदामा हेऱ्यौँ आफ्नो विश्वासलाई व्यावहारिकतामा प्रकट गर्नुपर्छ। अब चौथो बुदा हामी हेर्नेछौँ। म छिटो जान चाहेँ। विश्वासलाई आफ्नो उद्देश्यमा व्यावहारिक रूपले उपयोग गर्न सक्नुपर्छ। आवर फेथ मस्ट बी इम्प्लिमेन्टेड प्र्याक्टिकली फर आवर गोल्स। विश्वासलाई आफ्नो उद्देश्यमा व्यावहारिक रूपले उपयोग गर्न सक्नुपर्छ। मैले मत्ती 8 अध्यायको 11-12 पदबाट यसलाई लिएको छु। याकुब 2 अध्यायको 26 पदले भन्छ जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हाम्रो काम र व्यवहार सँगसँगै जानुपर्छ। इट ह्याज टु गो टुगेदर, हैन त? यो चाहिँ नि हाम्रो फेथ एन्ड एक्सन ह्याज टु गो टुगेदर। त्यो मुखले मात्रै भनेर हुने कुरा होइन। अनि व्यवहार भनेको के हो? व्यवहार भनेको पारिवारिक वा सामाजिक जीवनमा एउटा व्यक्तिले अरूसित गर्ने आचरण, त्यो चाहिँ व्यवहार हो। त्यो चाल चलनमा हुनसक्छ, लेनदेनमा हुनसक्छ, रीतिथितिमा हुनसक्छ, अनि चाँजो पाँजोमा हुनसक्छ, कामकाजमा हुनसक्छ। यो व्यावहारिकतामा यो चाहिँ व्यावहारिकता हो। यी कुरा चाहिँ हाम्रो जीवनको व्यावहारिकतामा देखिन्छ। प्रियहरू, फेरि पनि म भन्छु हामी बसेको यो संसार विश्वासमा अडेको छ। हाम्रो जीवित परमेश्वरलाई विश्वास गर्ने जो कोही पनि स्वर्गमा अब्राहम, इसाक र याकुबसँग
भोजमा बस्नेछन्, तर उहाँलाई विश्वास नगर्नेहरू भने नर्कमा अन्धकारमा फालिनेछन्। यसैले बाटो, सत्य र जीवनको मूल स्रोत प्रभु येशूलाई विश्वास गर्ने बेला यही हो। मर्कुस 6 अध्यायको 7 देखि 13 पद अनुसार हामी यो एउटा दृश्य देख्छौँ। यहाँ यस दृश्यमा हामी प्रभु येशूले 12 जना चेलाहरूलाई 2-2 जनाको ग्रुप बनाएर उनीहरूको विश्वासलाई उद्देश्यमा प्रयोग गर्नका लागि पठाउनु भएको दृश्य हामी त्यहाँ देख्छौँ। र उनीहरूले भूतात्माहरू धपाएको बिरामीहरूलाई निको पारेको हामी देख्छौँ। आफ्ना 12 जना चेलाहरूलाई प्रभु येशूले 2-2 जनाको ग्रुप बनाएर उनीहरूको विश्वासलाई उद्देश्यमा प्रयोग गर्नको लागि पठाउनु भएको यो दृश्य बडो मार्मिक छ र महत्त्वपूर्ण पनि छ। अनि आज तपाईँलाई र मलाई पनि प्रभु येशूले हाम्रो विश्वासलाई हाम्रो उद्देश्यमा प्रयोग गरेको चाहनुहुन्छ तपाईँ र मैले। अनि आज तपाईँले र मैले हाम्रो विश्वासलाई येशू प्रभु माथिको हाम्रो विश्वासलाई हाम्रो उद्देश्यमा प्रयोग गर्न तपाईँ चाहनुहुन्छ कि म तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न, म चाहन्छु कि चाहँदैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसपछि उनीहरूले भूतात्माहरू धपाएको र बिरामीहरूलाई निको पारेको हामी त्यहाँ देख्छौँ। कप्तानले आफ्नो विश्वासलाई व्यावहारिकतामा प्रदर्शन गरेको हामी देख्छौँ। अनि कप्तानको कुरा आयो, फेरि कप्तानले चाहिँ आफ्नो विश्वासलाई व्यावहारिकतामा प्रदर्शन गरेको हामी त्यहाँ देख्छौँ। अनि हाम्रो विश्वास र काम चाहिँ हाम्रो व्यावहारिकतामा देखिनुपर्छ, नत्र त्यो मरेतुल्य हुन्छ। हाम्रो विश्वास र काम चाहिँ नि व्यावहारिकतामा जब प्रकट हुन्छ तब हामीले प्रतिफलहरू चाहिँ प्राप्त गर्न सक्छौँ। सो हामीले चौथो बुँदामा हेऱ्यौँ कि विश्वासलाई आफ्नो उद्देश्यमा व्यावहारिक रूपले प्रयोग गर्न सक्नुपर्छ। 5औं बुँदा र अन्तिम बुँदा म भनेर सिद्धाउन चाहन्छु। अनि 5औं बुँदा चाहिँ नि छ यसो प्रभुको अनुग्रह हाम्रो लागि पर्याप्त छ। His grace is sufficient for us। मैले मत्ती 8 अध्यायको 13 पद मैले लिएँ। हामीहरूले यो जीवन झुझिरहेका छौँ, यो हाम्रो बल बुद्धि धन सम्पत्ति चलाकीपन हाम्रो धर्म कर्म दान पुण्यले होइन, तर केवल परमेश्वरको अनुग्रहकै कारणले मात्र हो। हामी जो छौँ अहिले हामी यसो प्रभुको अनुग्रहको कारणले मात्रै छौँ। प्रियहरू, यस्तो दुष्ट संसारमा प्रभु येशूको अनुग्रहमा जिउनु बाहेक अरू उपाय छैन। अनुग्रह भनेको के हो? अनुग्रह भनेको ठुला बडाले साना व्यक्ति उप प्रसन्न भई देखाउने दया, कृपा, निगाह पनि भनिन्छ, उपकार, भलाइ, यो चाहिँ नि अनुग्रह हो। अनि परमेश्वरले तपाईँलाई र मलाई यही कुराहरू गरिरहनु भएको छ। उहाँको दया हाम्रो निम्ति यो अपरम्पार छ, बडो महत्त्वपूर्ण छ। उहाँको कृपा, उहाँको निगाह, उहाँको उपकार, उहाँको भलाइ हाम्रो निम्ति पर्याप्त छ। जब हामीले परमेश्वरबाट यो प्राप्त गर्छौँ अनि हामीले सबै कुराहरू प्राप्त गर्छौँ। प्रियहरू, येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ तिमीलाई त्यस्तै तिमीलाई होस्। तब प्रभु येशूले जब कप्तानको विश्वासलाई देख्नुभयो, उहाँ छक्क पर्नुभयो, उहाँ प्रसन्न हुनुभयो र भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि हामीहरूले जब अरूलाई प्रार्थना गर्दाखेरि पनि हामी त्यही कुरा भन्छौँ कि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस्, चङ्गाइ दिने प्रभु येशूले हो, हामी मानिसले होइन। अनि जब तपाईँ प्रभु येशूलाई विश्वास गरेर जब प्रार्थना गर्नुहुन्छ, जब प्रभु येशूलाई तपाईँले विश्वास गर्नुहुन्छ, जब हामी प्रार्थना गर्छौँ, तपाईँको विश्वासले तपाईँले चङ्गाइ प्राप्त गर्ने हो, तपाईँको विश्वासले तपाईँ निको हुने हो, तपाईँको विश्वासले तपाईँको शारीरिक रोग निको हुन्छ, मानसिक रोग निको हुन्छ, आत्मिक रोग पनि निको हुन्छ।
जति पनि हाम्रो शरीरमा हामीले जुन फेस गरिआएको त्यो मुकाबिला गरिआएको रोगहरू चाहिँ हाम्रो विश्वासले निको हुने हो। त्यसै कारणले गर्दाखेरि विश्वास कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू हामी सहजै अनुमान गर्न सक्छौँ, सहजै हामी बुझ्न सक्छौँ। प्रियहरू, कप्तानको विश्वास र नम्रताको कारण नै कप्तानको नोकर निको भएको होस्। कप्तानको नोकर निको भयो। कप्तानको विश्वासले, कप्तानको नम्रताले है, उसले प्रभु यीशुसँग गएर बोल्ने साहस गरेको कारणले ऊ यति साह्रो नम्र भयो, यति साह्रो दिन भयो कि के भन्छ, के कप्तानले भन्छ कि तपाईँ मेरो घरमा चाहिँ गएर त्यो मेरो नोकरलाई निको पार्नको निम्ति तपाईँ मेरो घरमा तपाईँको पदार्पण गर्न सक्ने योग्यको पनि म छैन। बप्तिस्मा दिने यूहन्नाले यीशु प्रभुलाई जब बप्तिस्मा यर्दन नदीमा बप्तिस्माको बेला भने जस्तै तपाईँको जुत्ताको फित्ता खोल्ने योग्यको पनि छैन भने जस्तै यो कप्तानले पनि त्यही कुराहरू भन्छ कि तपाईँ मेरो घरमा आउने योग्यको व्यक्ति म छैन, तपाईँ बोलिदिनुहोस् मात्रै। अनि विश्वास नै इसाईहरूको पूर्वाधार पनि हो। विश्वासले चङ्गाइ मात्र होइन, तर हाम्रा अनेक घटिया कमीहरू, अन्य आवश्यकताहरू, ज्ञान बुद्धि एवं बौद्धिक एवं शारीरिक शक्ति र आँट भन्छ नि, विल पावर भन्छ नि, यो सबै कुराहरू हामी प्राप्त गर्न सक्छौँ। केले? विश्वासले, बाइ फेथ। यसैले हामीहरू सबैले विश्वास सहितको व्यवहारिक काम गरौँ। हामी यसको नमुना बन्ने कोसिस गरौँ प्रियहरू, र अरूहरूलाई पनि यसको स्वाद चाख्न दिउँ। यसको रस स्वादन भन्छ नि, हो त्यो गर्न हामी उत्प्रेरित गरौँ उनीहरूलाई। मैले सुन्तलाको बयान त्यो बेला गर्न सक्छु जब मैले सुन्तलाको त्यो रस मैले चाख्छु। त्यो सुन्तलाको रस, त्यो सुन्तला चाख्दै नचाहिकन मैले सुन्तला चाहिँ नराम्रो भन्नु म सक्दिनँ, राम्रो छ पनि भन्न सक्दिनँ। त्यसो भए कारणले इसाई विश्वास भनेको व्यवहारिकता हो, विश्वास हो, व्यवहारिकता, विश्वास हो, व्यवहारिकता हो। जब हामीले विश्वास र व्यवहारिकतामा उतार्छौँ तब मात्रै हामीले यसको रस स्वादन भन्छ नि, यसको टेस्ट, यसको स्वाद हामीले प्राप्त गर्न सक्छौँ। संसारका धेरैजना मानिसहरूले यसु प्रभुको त्यो स्वाद चाखेकै छैनन् अनि त्यसै विरोध गर्छन्। विरोधको खातिर विरोध गरेछ। हामी सबैजनाले चाहिँ पहिला प्रभु येशूको प्रेममा हामी विश्वास गरौँ, हाम्रो व्यवहारिकतामा देखाउँ, तब प्रभु येशूलाई हामी चाख्न सक्छौँ साँचो रीतिले। धेरै धन्यवाद। आजको छोटो वचन मैले यही शेष गर्न चाहेँ। हामी सबैजनाले परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस्। अब म धन्यवाद दिएर अनि त्यसपछि आएर समापनको प्रार्थना गरेर अन्तिम आशीर्वादको प्रार्थना गर्नेछु। सर्वप्रथम धन्यवादको सिलसिलामा आजको सेवा सञ्चालन गर्नुहुने रोहित श्रेष्ठलाई धेरै धन्यवाद छ। बडो राम्रो प्रकारले सञ्चालन गर्नुभएको छ र धेरै धन्यवाद दिन चाहन्छु म मण्डलीको तर्फबाट बाबुलाई। अनि आजको चाहिँ स्तुति प्रशंसामा हामीलाई सहायता गर्नुहुने र स्तुति प्रशंसामा अगुवाई गर्नुहुने हाम्रो नवोदय मण्डलीको कोयर झुन्ड र चाहिँ नि आजको ग्रुप लिडर जो हुनुहुन्छ उहाँ लगायत उहाँको टिमलाई पनि मण्डलीको तर्फबाट धेरै धन्यवाद दिन चाहेँ। मण्डलीको सूचनाहरूलाई प्रवाह गर्नुहुने मण्डलीका टिकन तथा सचिव दीपक घिमिरेलाई पनि म मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहेँ।
र यसको साथसाथै सुरुको प्रार्थना अनि वचन अनि भेटीको लागि अनि प्रभुको वचनको लागि पनि प्रार्थना गर्नुहुने रोहित श्रेष्ठलाई नै फेरि पनि धन्यवाद दिन चाहे। र त्यसको साथसाथै आजको सन्डे स्कुलको क्लासेसहरूलाई जुम एप्लिकेसन्समा एकदम राम्रो प्रकारले सञ्चालन गर्नुहुने सन्डे स्कुलको अध्यक्ष मार्था लगायत उनको टिमलाई पनि धेरै धन्यवाद दिन चाहे मण्डलीको तर्फबाट। र त्यसको साथसाथै आजको यो अनलाइन कार्यक्रमलाई संयोजन गरेर सम्पादन गरेर सम्प्रेषण गर्नुहुने हाम्रो अविनाश श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहे। उहाँको टिम जो जतिले उहाँले सहायता गर्नुभएको छ उहाँहरूलाई पनि म मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँहरू सबैजना जसले आजको अनलाइन प्रोग्रामहरू हेरिरहनु भएको छ हजुरहरू सबैलाई पनि म मण्डलीको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र अन्तमा मैले प्रार्थना गर्नुभन्दा पहिला म आज नै उता नवलपरासीको कतै जेटमा जाँदैछु। त्यहाँ हाम्रो 2-3वटा मुख्य कार्यक्रमहरू लिएर जाँदैछु। प्रेस नेपालको काम लिएर जाँदैछु। म लगायत मेरो टिमलाई हजुरहरूले आफ्नो प्रार्थनामा याद गरिदिनु होला। मेरो श्रीमती बिनालाई अलिक त्यति सन्चो छैन, रुगा कोही लागिराखेको छ, त्यसै कारणले गर्दाखेरि बिनाको लागि पनि प्रार्थना गरिदिनु होला र उसलाई प्रभुले चङ्गाई दिनुभएको होस्। धेरै धन्यवाद छ। आउनुहोस् हामीहरू समापनको प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद स्तुति अनि प्रशंसा चढाउँदछौँ प्रभु। तपाईँको जिउँदो र अदृश्य उपस्थिति हामीहरूको बिचमा रहेको छ र प्रभुजी आजको वचनबाट, आजको स्तुति प्रशंसाबाट, आजको सेवाबाट तपाईँ परमेश्वरलाई महिमा मिलेको होस् र हामी सुन्नेहरूलाई पनि आशिष मिलेको होस् भन्ने कारण प्रार्थना छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। बितेका दिनहरूमा प्रभुले हामीलाई सबै प्रकारका सुरक्षा, शान्ति, अनुग्रह दिनुभयो। धन्यवाद छ प्रभु। र अब हामी बाँकी यो नयाँ हप्तामा प्रवेश गर्न लागेका छौँ। यो नयाँ हप्ता पनि हाम्रो निम्ति आशिषमय भएको होस् भन्ने कारण प्रार्थना छ। सदा झै हामी हाम्रो देशका नेतृत्वको स्थानमा रहनुभएका हाम्रा अधिकारीहरूलाई र नेतृत्ववर्गका सबै महानुभावहरूलाई तपाईँ प्रभुको हातमा राखेका छौँ। उहाँलाई तपाईँले आशिष दिनुहोस्, सही बुद्धि, सही ज्ञान दिनुहोस् भन्ने कारण प्रार्थना छ। र त्यसै गरिकन प्रभुजी हामी प्रार्थना गर्छौँ यो कोभिड-19 को लागि। अहिले अलिकति मत्थर भएको छ प्रभु, हामी प्रार्थना गर्छौँ हामी अझै पनि प्रभुजी यसमा सतर्क हुन सकौँ र हामीहरू अझै पनि प्रभुजी आफूलाई कसरी हुन्छ सुरक्षित राख्ने कोसिस गर्न सकौँ र यस क्षेत्रमा लाग्नुहुने सम्पूर्ण महानुभावहरू र मेहनत परिश्रम गर्नुहुने महानुभावहरू उहाँहरूलाई पनि तपाईँले प्रशस्त आशीर्वाद दिनुभएको होस् भन्ने कारण प्रार्थना छ। धन्यवाद हाम्रो सबै बिन्ती प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाम माग्छौँ, आमेन। हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सौभाग्यता हामी सबैजनासँग आज भोलि अनि सदा सर्वदा एकनाश भइरहोस्, आमेन। जय मसीह।